हरुलाई खेल जन्ने गतिविधि द्वारा घरमै गरिने सिकाई नोभल कोरोना भाइरस कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले लागू गरेको बन्दबन्दीका कारण सम्पूर्ण शैक्षिक संस्था विद्यालयहरू बन्द भई अधिकांश बालबालिकाहरू घरमा बस्नु परेको अवस्था छ। यस्तो अवस्थामा पनि अभिभावकहरूले आफ्ना नानीहरूलाई घरमै विभिन्न खेल तथा क्रियाकलापहरू मार्फत सिकाइ प्रक्रियालाई निरन्तरता दिन सक्छन्। कोभिड महामारीको अवस्थामा ध्यान दिनुपर्ने कुराहरू आफ्नो र बालबालिकाको हात पटक पटक खेल सुरु गर्नु अघि र खेल सकिसकेपछि खाना खानु अघि र खाइसकेपछि एवं दिसाब पिसाब गरिसकेपछि धुनुपर्छ। खेलकुदका सामानहरू सहयोगी उपकरणहरू पनि साबुन पानी वा सेनिटाइजरले दैनिक सफा गर्नुपर्छ। अभिभावकहरूले आफ्ना बालबालिकाहरूका हरेक जिज्ञासाहरूलाई सरल भाषामा जवाब दिने कोसिस गर्नुपर्छ। कोरोना भाइरस यसको प्रसार तथा यसबाट बच्न के कस्ता सावधानीहरू अपनाउन सकिन्छ भनी उनीहरूले बुझ्ने गरी जानकारी गराउनु पर्छ। अनावश्यक हिँडडुल नगर्ने, सामाजिक दूरी कायम गर्ने, शारीरिक व्यायाम तथा योग एवं सन्तुलित भोजन गर्नुका साथै परिवारका अन्य सदस्यहरू आफन्तजनहरूसँग सामाजिक सञ्जाल एवं फोन मार्फत सम्पर्कमा रही स्वस्थ जीवनशैलीलाई कायम राख्नुपर्छ। खेलकुद जन्ने गतिविधिहरू गर्दा ध्यान दिनुपर्ने कुराहरू भुइँमा बसेर अथवा टेबलमा राखेर विभिन्न खेलहरू खेलाउन सकिन्छ। आफ्ना बच्चाको अवस्था र क्षमता अनुसार खेलहरूलाई परिमार्जन गर्दै लैजानुपर्छ। जस्तै विभिन्न वस्तुहरू, रङहरू एवं आकारहरू मिलाउने खेलहरू खेलाउन सकिन्छ। हात र आँखाको तालमेल मिलाउने खेलहरू जस्तै एउटा भाँडोबाट पानी झिकेर अर्कोमा खनाइ खेलिने खेल, रङ्गीन कलमहरूको बिर्को मिलाउने खेल आदि। छोएर थाहा पाउने खेलहरू पनि अत्यन्तै प्रभावकारी हुन्छन्। यस अन्तर्गत बच्चाहरूलाई छोएर नै वस्तु पत्ता लगाउने, शब्द सुनेर त्यही अनुसार गतिविधि गर्न लगाउने लगायतका खेलहरू पर्दछन्। दैनिक जीवनयापनमा काम लाग्ने कार्यगत गतिविधिहरू समेत खेल जस्तो बनाएर उनीहरूलाई सिकाउन सकिन्छ। जस्तै कपडा मिलाएर राख्न लगाउने, करेसाबारी अथवा बगैँचामा पानी हाल्ने, आफ्नो जुत्ता चप्पल आफै लगाउने आदि। यसो गर्दा दैनिक जीवनमा प्रयोग हुने शब्दहरू सिकाउने र बारम्बार दोहोऱ्याउने गर्नुपर्छ। केही समय उनीहरूलाई स्व इच्छापूर्वक खेल्न पनि दिनुपर्छ। बच्चाहरूलाई उनीहरूको इच्छा बोलेर अथवा हाउभाव मार्फत अभिव्यक्त गर्न दिनुपर्छ। उनीहरूलाई हप्काउने वा पिट्ने कार्य गर्नु हुँदैन। यस्ता गतिविधिहरू प्रत्येक दिन कम्तीमा 3 पटक र प्रत्येक क्रियाकलाप 15-30 मिनटसम्मका लागि गर्नाले बालबालिकाहरूलाई आफ्ना दैनिक कार्यहरू आफै गर्न प्रोत्साहन गर्नुका साथै उत्तेजित हुँदा शान्त पार्न मद्दत पुर्याउँछ। यो बन्दबन्दीको समयमा अभिभावकहरू स्वयं आफ्ना बालबच्चाहरूसँग खेलहरूमा सहभागी हुनु तथा उनीहरूसँग दोहोरो कुराकानी गर्नु अत्यन्त आवश्यक छ।